हेलो नमस्ते डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पीटर लिन्चको लगानी गर्ने मन्त्र। म तपाईलाई यो भिडियोमा भन्ने छु पीटर लिन्च को हो र यसको लगानी गर्ने मन्त्रको। यो पीटर लिन्चले 1100% सम्म प्रॉफिट कमाएको थियो। यसको एभरेज रहेको छ 29% प्रॉफिट यसले एभरेजमा कमाएको छ। त्यसैले म तपाईलाई आज यो भिडियोमा पीटर लिन्च को हो र यसको लगानी गर्ने मन्त्र के हो त्यसको बारेमा म तपाईलाई भन्न गइरहेको छु। पीटर लिन्चलाई लगानी गुरु भनेर पनि चिनिन्छ किनकि पीटर लिन्चले दिएको सल्लाह अनुसार नै धेरै जनाले धेरै प्रॉफिट कमाउन सफल भएको छ। त्यसैले पीटर लिन्चलाई लगानी गुरु भनेर चिनिन्छ संसारभरि। त्यसैगरी यो पीटर लिन्चलाई म्युचुअल फन्डको रक स्टार भनेर चिनिन्छ किनकि यसले म्युचुअल फन्डमा संसारमा सबभन्दा धेरै प्रॉफिट कमाउन सफल भएको छ। यसले जुन म्युचुअल फन्डले म्यानेज गरिरहेको थियो त्यो म्युचुअल फन्डले संसारमा सबभन्दा धेरै प्रॉफिट कमाउन सफल भएको छ। त्यसैले यसले पीटर लिन्चलाई म्युचुअल फन्डको रक स्टार भनेर चिन्ने गरिन्छ। यो तपाईले म अघि नै भनिसकेको थिएँ यसले 18 करोडको लगानीलाई 200 करोड बनाएको थियो 13 वर्षमा। यसको एभरेज रहेको छ 29% एभरेज प्रॉफिट यसले हरेक वर्ष कमाएको थियो म्युचुअल फन्डमा। त्यसैगरी यसको टोटल प्रॉफिट हेर्ने भने 1100% प्रॉफिट यसले कमाएको थियो। जुन म्युचुअल फन्ड यसले ह्यान्डल गरिरहेको थियो त्यो म्युचुअल फन्डलाई जसले इन्भेस्ट गरेको थियो त्यो सबैलाई 1100% प्रॉफिट कमाएर दिएको थियो यो पीटर लिन्चले। गरी यो पीटर लिन्चले धेरै बुकहरु लेखेको छ। त्यसमध्ये 3 वटा बुक संसारकै बेस्ट सेलिङ बुकहरु मध्येबाट पर्छ। जुन तपाईले शेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईले पढ्ने यो बुकहरु रहेको छ। यसले 3 वटा बुक लेखेको छ। त्यसको नाम रहेको छ वन अप अन वाल स्ट्रीट। यो पनि बेस्ट सेलिङ बुक रहेको छ। त्यसैगरी अर्को बुक यसले लेखेको छ पीटर लिन्चले लेखेको अर्को बुक रहेको छ लर्न टु अर्न। यो बुक यदि तपाई बिगिनर हुनुहुन्छ भने तपाई यो बुक सुरुमा पढ्दाखेरि एकदम धेरै फाइदा हुन्छ तपाईलाई लर्न टु अर्न। यो बिगिनरहरुको लागि खास गरी। त्यसैगरी यो पीटर लिन्चको अर्को बेस्ट सेलिङ बुक रहेको छ बिटिङ द स्ट्रीट। यो तीनटै बुक बेस्ट सेलिङ बुकहरु मध्ये पर्छ। यदि तपाई शेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईले यो बुकहरुको नाम पक्कै सुन्नु भएको होला र तपाई पढ्न पनि सक्नुहुन्छ। एकदम कामको बुक रहेको छ। अब म तपाईलाई पीटर लिन्चको लगानी मन्त्रहरु के हो त्यो म तपाईलाई भन्न गइरहेको छु। यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै अरु भिडियोहरु हेर्नको लागि। अब म तपाईलाई पीटर लिन्चको लगानी मन्त्रहरु के हो त्यो म तपाईलाई भन्न गइरहेको छु। आफूले बुझेको क्षेत्रमा मात्र लगानी गर्ने। पीटर लिन्चको सिद्धान्त रहेको छ कि आफूले जुन सेक्टरको बारेमा राम्ररी थाहा छ त्यो सेक्टरमा मात्र लगानी गर्ने। या कुनै साथीहरुले गरिरहेको छ या पत्र पत्रिकामा पढेर त्यसको भरमा कुनै सेक्टरहरुमा लगानी नगर्नु। जुन सेक्टरको बारेमा आफैलाई थाहा छ त्यस्तो सेक्टरहरुमा मात्र लगानी होस्। वा तपाईले अरु सेक्टरमा लगानी गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले सबभन्दा पहिला त्यो सेक्टरको बारेमा जानकारी लिनुहोस् अनि मात्र त्यस्तो सेक्टरहरुमा लगानी गर्नुहोस्। न्यूजमा पढेर वा कुनै साथीको लहैमा लागेर तपाई कुनै नयाँ सेक्टरहरुमा लगानी नगर्नुहोस्। यो पीटर लिन्चको पहिलो मन्त्र रहेको छ। त्यसैगरी पीटर लिन्चको अर्को मन्त्र रहेको छ सधैँ गृह कार्य गर्ने। हाल कुनै कम्पनीको शेयर किन्नु भन्दा अगाडि त्यसको प्रोपर एनालाइसिस गरेर मात्रै किन्नुहोस्। तपाईले न्यूजमा कतै देख्नुभयो वा टिभीमा कतै सुन्नुभयो भने त्यसको आधारमा तपाई लगानी नगर्नुहोस्। कुनै पनि कम्पनीको शेयर किन्नु भन्दा अगाडि त्यसको बारेमा एनालाइसिस गरेर मात्रै किन्नुहोस्। जस्तै बेसिक कुराहरु त थाहा पाउनै पर्यो। ईपीएस भनेको अर्निङ पर शेयर। यो कम्पनीले एउटा शेयर मार्फत कति कमाइरहेको छ त पर शेयरमा त्यो तपाईले थाहा पाउनु पर्यो। त्यसैगरी यो कम्पनीहरुको बुक भ्यालु कति हो त्यो पनि तपाईले थाहा पाउनु पर्यो। र त्यसैगरी तपाईले त्यो जुन कम्पनीको शेयर किनिराख्नु भएको छ त्यसको डिभिडेन्ड हिस्ट्री चेक गर्नु पर्यो। त्यो कम्पनीले हरेक साल बोनस शेयर वा क्याश डिभिडेन्डहरु दिइरहेको छ कि छैन त्यो तपाईले चेक गरेर मात्रै एनालाइसिस गर्नु। त्यो एनालाइसिस गरेर मात्रै तपाईले लगानी गर्नुपर्छ। अन्यथा लहैमा लागेर लगानी गर्नुभयो भने लस हुन्छ। यसको अर्को मन्त्र रहेको छ कुनै कम्पनीको शेयर किन्नु भन्दा अगाडि त्यो कम्पनीको प्रोपर एनालाइसिस गर्नुहोस् भनेर भन्छ पीटर लिन्चले। पीटर लिन्चले अर्को भन्छ पीई रेशियो अनिवार्य रूपमा चेक गर्ने। पीई रेशियो भनेको मूल्य आम्दानी अनुपात भन्छ नेपालीमा। यो रेशियो भनेको कुनै कम्पनीको अहिलेको प्राइस कति हो र त्यो कम्पनीले एउटा शेयर मार्फत कति पैसा कमाइरहेको छ त्यसको आजको प्राइस कति हो र त्यसले एउटा शेयरमा कति पैसा कमाइरहेको छ कति रुपैयाँ त्यसले डिभाइड गर्नुभयो भने तपाईले पीई रेशियो पाउनुहुन्छ। यो पीई रेशियो जति कम हुन्छ त्यति राम्रो हुन्छ।
त्यसैले तपाईले यो पी रेशियो चेक गरेर मात्रै किन्नुहोस्। तपाईले यदि राम्रो कम्पनीको शेयर किन्नु भयो भने त्यही पनि यदि तपाईले महँगो प्राइसमा किन्नु भयो भने त्यस्तो कन्डिसनमा तपाईले लस हुने चान्स धेरै हुन्छ। त्यसैले राम्रो कम्पनी छान्नुहोस् र त्यसको पी रेशियो चेक गर्नुहोस्। राम्रो कम्पनी सस्तोमा किन्नु भयो भने प्रॉफिट हुने चान्स बढ्छ। त्यसैले पी रेशियो अनिवार्य रूपमा चेक गरेर मात्रै कुनै पनि कम्पनीमा लगानी गर्नुहोस्। त्यसैगरी पीटर लिन्चको अर्को लगानी मन्त्र रहेको छ नगद स्थिति मजबुत भएका कम्पनीमा मात्र लगानी होस्। भनेको कुनै पनि कम्पनी तपाई एनालाइसिस गरेर यदि तपाई बाइ गर्न चाहनुहुन्छ भने त्यसको हिस्ट्री तपाई चेक गर्नुहोस्। त्यो कम्पनीले प्रॉफिट आफ्नो बढाउँदै लगिरहेको छ कि छैन। यदि त्यो कम्पनीको प्रॉफिट हरेक साल बढिरहेको छ र त्यसको फ्युचर प्लान हेर्नुहोस्, त्यसले के प्लान गरिरहेको छ फ्युचरमा, त्यसको लागि त्यसले पर्याप्त त्योसँग पैसाहरू स्टकमा छ कि छैन। यदि कुनै इमर्जेन्सी आयो भने त्यसको ह्यान्डल गर्नको लागि स्टकमा पैसाहरू राखेको छ कि छैन। त्यसैगरी फ्युचर प्लान गर्नको लागि पैसा हुनै पर्यो र त्यसको हरेक साल प्रॉफिट बढाउँदै गइरहेको छ भने त्यस्तो कम्पनीमा लगानी गर्दाखेरि एकदम धेरै प्रॉफिट हुने चान्स हाई हुन्छ। यो पीटर लिन्चको चौथो मन्त्र रहेको छ। त्यसैगरी पीटर लिन्चको पाँचौं मन्त्र रहेको छ ऋण अनुपात औसत भन्दा कम भएको कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि तपाईले त्यसको लोन हेर्नुहोस्। त्यसले हरेक साल आफ्नो लोनलाई कम गर्दै लगिरहेको छ कि छैन। यदि कुनै पनि कम्पनीले आफ्नो लोनलाई हरेक साल घटाउँदै लगिरहेको छ भने त्यो कम्पनी राम्रो हुन्छ। यस्तै कुनै कम्पनीको लोन हरेक साल बढिरहेको छ भने त्यस्तो कम्पनीको राम्ररी एनालाइसिस गर्नुपर्छ र त्यस्तो कम्पनीमा रिस्क पनि हुन्छ। त्यसैले कुनै पनि कम्पनीले आफ्नो लोन घटाउँदै लगिरहेको छ भने त्यस्तो कम्पनीमा लगानी गर्नुहोस्। त्यसैगरी अन्तिम मन्त्र रहेको छ पीटर लिन्चको दीर्घकालीन लगानी गर्नुहोस्। यदि तपाई जति राम्रो कम्पनी पनि किन्नु भयो भने यदि तपाईले थोरै समयमा धेरै प्रॉफिट गर्न चाहनुहुन्छ भने त्यो सम्भव छैन र त्यसको लागि तपाईले लस हुने चान्स बढ्छ र त्यसमा तपाईलाई प्रॉफिट हुँदैन। त्यसैको लागि यदि तपाई कुनै पनि कम्पनी राम्रो चुज गर्नुहुन्छ त्यसमा दीर्घकालीनसम्म लगानी गर्नुहोस्। लगानी गरिसकेपछि तपाईले केही वर्षमा होल्ड गर्नुहोस्। 5 वर्षमा 10 वर्षमा होल्ड गर्नुपर्छ यदि राम्रो कम्पनीहरु छ भने। र दीर्घकालीनको प्लान बनाएर तपाई लगानी गर्नुभयो भने तपाईले धेरै प्रॉफिट कमाउन सक्नुहुन्छ। होस् त तपाईले यस शेयर बजार सम्बन्धी अरु भिडियोहरु हेर्न चाहनुहुन्छ भने तपाईको स्क्रिनमा आयो होला, तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ।